त्यो रानी पोखरी बन्ने नै हो, त्यसमा दुई मतै छैन। पहिला जस्तो छ त्यस्तै किसिमले रानी पोखरी बन्छ। त्यसमा यसमा तपाईँहरू सबैले जुन ध्यान आकर्षण गराउनु भएको छ, आज जुन यो घाँस पनि लिएर आउनु भएको छ, म आफैले पनि थाहा छ कि कहिले अब यो चाहिँ अगाडि बढ्छ भन्ने कुरा, भित्र जानु पाएको छैन, घाँसहरू यत्रो भइरहेको त मैले पनि किन मेरो बाटै पर्छ जाने होला। त्यो बाटो पर्दाखेरि मलाई प्रत्येक दिन त्यो रानी पोखरीले मलाई आफैलाई चाहिँ हेरेर कहिले चाहिँ यो रानी पोखरी बन्छ भनेर प्रश्न गरिराखेको जस्तो म आफैलाई चाहिँ महसुस भएको छ। यसमा तपाईँ सबैलाई सम्पूर्णलाई आफ्नो सम्पदा बनाउनुको निमित्त जुन आफ्नो सम्पदाको चियो चासो लिएर आज युवाहरू सबै हाम्रो त्यहाँ को गए थाहा छैन, तपाईँहरू सबै एउटा चिन्तन गरेर आउनु भएको छ, यसमा तपाईँहरूको साथ म काठमाडौँ महानगरपालिकाको उपमेयरको जहिले पनि रहन्छ, यसमा दुई मत छैन भन्ने मेरो शब्द हो।